आदरणीय दर्शकवृन्द नमस्ते एबिसी वाचमा तपाईँलाई स्वागत छ म गङ्गा बराल कार्यक्रमको आजको खण्डमा हामीजना तिनजना अतिथि हुनुहुन्छ सबैभन्दा पहिले मेरो छेउमा हुनुहुन्छ नेपाल समाजवादी काङ्ग्रेसका अध्यक्ष गोविन्द निरौला बिचमा हुनुहुन्छ मोहन बहादुर बस्नेत नेपाली काङ्ग्रेसका नेता केन्द्र सदस्य तथा पूर्व मन्त्री बिचमा हुनुहुन्छ मोहन बहादुर बस्नेत अनि त्यसै गरी उतापट्टि छेउमा हुनुहुन्छ झलकनाथ बाग्ले उहाँ नेपाली काङ्ग्रेस बिपीको उपसभापति हुनुहुन्छ लामो समयसम्म काङ्ग्रेसको राजनीति गर्नुभयो भने पछिल्लो समयमा काङ्ग्रेसले बाटो बिराएको भन्दै उहाँ नेपाली काङ्ग्रेस बिपी खोलेर जानुभएको छ वास्तवमा आज हामी यो खास काङ्ग्रेस भनेको के हो काङ्ग्रेस कस्तो हुनुपर्छ भन्ने विषयमा कुराकानी गर्छौँ सबैजनालाई कार्यक्रममा स्वागत छ धन्यवाद सबैभन्दा पहिले म सुरुबाट कुराकानी गर्छु नेपाल समाजवादी काङ्ग्रेस के हो यो भनेको ठ्याक्कै जनताले दर्शकले हामीलाई कसरी बुझ्ने तपाईँको पार्टीलाई नेपाल समाजवादी कङ्ग्रेस भनेको त्यसका चार पाँचवटा उद्देश्यहरू छन् अर्थात् नेपालमा संवैधानिक प्रजातन्त्र हिन्दू राज्य स्थानीय स्वशासन समाजवादी अर्थनीति राष्ट्र प्रमुखमा नेपालको राष्ट्र संस्था भन्ने विचार वा उद्देश्य बोकेको पार्टी राजाको बाध हुँदैन राजा शासक हुन्छ राजाको बाध हुँदैन राष्ट्र प्रमुख हुनसक्छ बाध र तपाईँले शासक भनेको कुराहरू अलग अलग हुन् त्यसैले के गर्नुहोस् भने राजाको संसारमा कहीँ पनि बाध छैन नेपालमा पनि थिएन र अब पनि हुँदैन अरू काङ्ग्रेस टक्कर दिन तपाईँ पार्टी खोल्नु भएको होइन पहिले त सुन्नुहोस् काङ्ग्रेस भनेको समूह हो पार्टीको विचार हुन्छ उद्देश्य हुन्छ त्यसलाई उद्देश्यलाई परिपूर्ति गर्नको निम्ति काङ्ग्रेस भनेको हुन्छ त्यो काङ्ग्रेसले त्यसको के गर्छ भने आफ्नो उद्देश्य परिपूर्तिको गर्नको निम्ति कामहरू गरेको हुन्छ कार्यान्वयनको पक्ष हो काङ्ग्रेस भनेको अरू साथीहरूको पनि कङ्ग्रेस छ अरू साथीहरूको कङ्ग्रेस भनेको पनि त्यही हो कम्युनिस्टहरूको पनि कङ्ग्रेस छ तर चिनमा पनि कङ्ग्रेस छ त्यो पनि कङ्ग्रेस भनेको कङ्ग्रेस भनेको के हो भनेदेखि त्यसलाई आफ्ना विचारहरूलाई इम्प्लाइड गर्ने शक्ति हो कङ्ग्रेस भनेको त्यसैले गर्दाखेरि अब उहाँहरूको कुरा के छ थाहा भएन मोदीको काङ्ग्रेस कस्तो सुन्नु न पहिला तपाईँको काङ्ग्रेस कस्तो काङ्ग्रेस हो उहाँले भने जस्तै हो कि अलिक फरक हो त मैले मेरो काङ्ग्रेस भन्यो भने म नेपाली जनताको काङ्ग्रेस तपाईँको पार्टीको काङ्ग्रेस मैले त्यही त मेरो काङ्ग्रेस भएर तपाईँले भन्नुभयो जुन पार्टी नेपालमा नेपाली जनताको समग्र परिवर्तनको लागि सबभन्दा पहिला यो देशमा स्थापित भएको पार्टी जुन पार्टीलाई कस्तो भनेर चाहिँ जवाफ मैले दिइरहनुपर्छ भन्ने मलाई लाग्दैन यो पार्टीको स्थापना कालदेखि अहिलेसम्म नेपालमा भएका जनताका पक्षका सबै खाले आन्दोलनहरूको नेतृत्व यो पार्टीले गर्दै आज मुलुकमा हुन त अहिले वर्तमान परिस्थितिमा जुन किसिमको राजनीतिक व्यवस्था दुई तिहाईको बहुमत मा चलिरहेको छ अब यो एउटा पार्ट होला तर यो परिस्थितिमा नेपाली जनतालाई एउटा रैतीबाट नागरिकसम्म बनाएर सबै खाले प्रजातान्त्रिक हक अधिकार दिलाएर आर्थिक समृद्धिका लागि अगाडि बढाउने क्रममा चाहे यो 7 सालको परिवर्तनको कुरा होस् चाहे 46 सालको परिवर्तनको कुरा होस् चाहे 62-63 आन्दोलनका कुरा हुन् चाहे यो देशमा 6.5-7 दशकदेखि नेपाली जनताले चाहेको संविधान निर्माण गर्ने क्रममा होस् चाहे यसलाई चाहिँ अक्षरश पालन गर्दै सबै तहको अहिले जुन हामी भनिरहेका छौँ लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था समावेशी शासन व्यवस्थाको कुरा गर्दैछौँ यहाँसम्म आइपुग्ने बेलामा सधैँभरि नेतृत्वदायी भूमिका निर्वाह गरेर आएको नेपाली काङ्ग्रेसका बारेमा अब मैले यो काङ्ग्रेस कस्तो भनेर भनिरहनु पर्छ भन्ने मलाई लाग्दैन ठिकै छ तपाईँको कुरा हामीले बुझ्यौँ झलकजी उहाँले भने जस्तो त्यति राम्रो काङ्ग्रेस छोडेर किन तपाईँ सानो पार्टीको ठुलो नेता बन्न जानुभयो तपाईँ हिजो पार्टीमा बसेर काम गर्नुभयो सहायक मन्त्री पनि हुनुभयो पाइरहनु भएको थियो नि के चित्त बुझ्यो तपाईँलाई गङ्गाजी मैले व्यक्तिगत रूपमा पाउने कुरा भन्दा पनि विचार सबैभन्दा ठुलो कुरा हो भन्ने मान्दछु है नेपाली काङ्ग्रेसको चाहिँ नि एउटा गौरवमय इतिहास जसलाई अझै पनि चाहिँ नि हामी सलाम गर्छौँ त्यो इतिहासको लागि चाहिँ यतातिर चाहिँ नि एउटा पार्टी जो चाहिँ नि नितान्त सिद्धान्तमा आधारित भएर त्यही धेरै ठुल्ठुला कामहरू गर्दै आयो त्यो सिद्धान्त चाहिँ नि छौन्जेलसम्म जनताले राष्ट्रले चाहिँ नि एउटा भर विश्वास आशा राखिराख्यो काङ्ग्रेससँग पछि यतातिर आइसकेपछि खास गरी 2062-63 आन्दोलनदेखि यता र
नेपालको संविधान 2072 जो चाहिँ नि लेखियो त्यसका प्रस्तावनामा केही कुराहरू आए त्यहाँ नेपाली काङ्ग्रेस चुक्यो सैद्धान्तिक हिसाबले म व्यक्तिगत रूपमा मन्त्री पाएँ फेरि पनि पाउँला भनेर चाहिँ नि अर्को पार्टी खोलेको होइन यसरी चाहिँ कसैले संविधान बनाउने बेलामा बाटो बिरायो यसको त्यहाँ एकदम रियलमा बाटो म भन्दैछु एकदम रियलमा त्यहाँ बाटो बिराएको छ त्यहाँ चाहिँ नि नेपाली काङ्ग्रेसले आफ्नो सैद्धान्तिक आधार चाहिँ नि नछोड्नुपर्ने थियो चाहिँ नि जो काङ्ग्रेसको नेतृत्व जननायक बिपी कोइरालाले गर्नुभएको थियो जुन बाटोमा चाहिँ नि काङ्ग्रेस निरन्तर हिँड्दै आयो त्यो बाटो नछोडेको भए आज राष्ट्र दुर्घटनामा पर्ने सम्भावना देखिने थिएन जस्तो कि यो एउटा सानो चाहिँ नि मुलुक जहाँ जनसङ्ख्या पनि 3 करोडभन्दा बढी छैन त्यो सानो मुलुक चाहिँ नि आफ्नो हिसाबले बसिराखेको मुलुकलाई एउटा चाहिँ नि देश त्यहाँ सङ्घमा जानुपर्ने कोही आवश्यकता थिएन त्यो सङ्घीयताले आज चाहिँ नि देशका कुना कुनामा सहरदेखि गाउँको चाहिँ नि अनकन्टार ठाउँसम्म चाहिँ नि जनता पीडित छन् 3 तहको सरकार बन्यो 3 तहको सरकार बन्दाखेरि ल अब केही न केही राम्रो होला भन्ने जनताले चाहिँ जो सोचिराखेका थिए जो अनुमान गरेका थिए त अहिले त जनता चाहिँ यो 3 तहको सरकारबाट झन् पीडित चाहिँ भए अब यो मैले व्याख्या गर्नु पर्दैन धेरै कुरा त तपाईँहरूले होइन म भन्दैछु अझै चाहिँ संविधानमा चाहिँ एउटा कुरा त मैले सङ्घीयता राख्नुमा जानु पर्थेन नेपाली काङ्ग्रेस त्यो गयो गलत गर्यो दोस्रो कुरा संवैधानिक राज संस्थालाई चाहिँ सच्याएर भए पनि राज संस्था जोगाएर राख्नु पर्थ्यो त्यो बिपीको लाइन थियो त्यो राज संस्थाबाट चाहिँ नि राष्ट्रियता र राष्ट्रिय एकताको प्रतीकको रूपमा चाहिँ नि रहन सक्थ्यो होइन राष्ट्रियतालाई जगेर्ना गर्नमा पनि त्यसको चाहिँ नि भूमिका रहन्थ्यो त्यो चाहिँ नि बिपीका चाहिँ नि विचारहरू अझै पनि नपढेका मान्छेहरूले फेरि पढ्दा पनि हुन्छ 2 कुरा मैले भने तेस्रो कुरा यत्रो चाहिँ नि देशमा अधिकांश जनता चाहिँ नि हिन्दुज्महरू चाहिँ नि छन् र त्यो हिन्दुज्महरूमाथिको चाहिँ नि एउटा भावनामा चाहिँ नि ठेस पुग्ने गरी धर्मनिरपेक्ष चाहिँ नि लागू गरियो यो चाहिँ नि 3 मेजर कुरा नेपाली काङ्ग्रेसले छोड्यो यो गलत थियो यो छोड्दाखेरिमा आज राष्ट्र चाहिँ नि दुर्घटनाको अघिल्तिर चाहिँ नि गइराखेको छ यसै कारण यो गलत बाटो हो हामीले बिपीको लाइन छोड्नु हुँदैन बिपीको लाइनलाई नै स्थापित गर्नुपर्छ नेपाली काङ्ग्रेसले बिपीको लाइन छोडेर गयो यसै कारण तपाईँले बनाएको गलतै हो त उहाँले भनेको कुराहरू किन काङ्ग्रेसले नमानेको हो कि नबुझे हो कि अरूको कुरा सुनेर तपाईँहरू चुपचाप लाएर बस्नुभएको कुरा के हो भने मान्यज्यूले भन्नुभएका कुराहरू को बारेमा म कसरी व्याख्या गर्न चाहन्छु भने संविधान बनाउने भन्दा अगाडि पञ्चायती व्यवस्था समाप्त गर्ने बेलामा नेपाली काङ्ग्रेसको मात्र होइन सर्वमान्य नेता गणेश महन सिंहज्यूको नेतृत्वमा आन्दोलन सम्पन्न भयो त्यो आन्दोलनमा यो देशका धेरै राजनीतिक घटकहरू त्यो आन्दोलनमा उभिनु भएको थियो र संविधान निर्माण गर्ने क्रममा काङ्ग्रेसले जे चाहन्छ त्यो मात्रै संविधान बन्दैनथ्यो तत्कालीन समयमा कम्युनिस्ट पार्टीका विभिन्न घटकहरूले जे चाहन्छ त्यो मात्रै भन्दैन थियो अझ प्रष्ट भाषामा भन्ने हो भने माओवादीले चाहँदैमा उनले भने जस्तो संविधान पनि भन्दैन थियो एमाले चाहँदैमा उहाँहरूले भने जस्तो संविधान पनि भन्दैन थियो काङ्ग्रेसले भन्दैमा काङ्ग्रेसले भने जस्तो संविधान पनि भन्दैन थियो त्यो संविधान सबै पार्टीहरूको बिचको सहमतिको दस्तावेज हो र कसैले पनि चाहेर आफ्ना कुरा सबै गर्न लागू हुने स्थिति यस अर्थमा पनि थिएन कि तत्कालीन समयमा माओवादीहरू शासकीय स्वरूपको हिसाबले प्रत्यक्ष निर्वाचित राष्ट्रपति भनिरहेका थिए तत्कालीन एमालेहरू प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भनेर बसेका थिए हामी अहिलेको यो सिस्टम खोजिरहेका थियौँ अब अरू क्षेत्रमा पनि यस्तै किसिमको अवस्था थियो जहाँसम्म धर्मनिरपेक्षताको कुरा छ धर्मनिरपेक्षताको बारेमा 46 सालको जनआन्दोलनको एजेन्डा थिएन यो कुरा सत्य हो अब धर्मनिरपेक्षताको बारेमा कसरी यो मुलुक अगाडि बढ्यो अहिले विगत केही महिना अगाडिका
नेपालका घटनाक्रमलाई हेर्ने हो भने र विभिन्न खाले सम्मेलनहरू म कसैलाई घोषपेच गरिरहन चाहन्न, यसले पनि प्रमाणित गरिरहेछ यो कहाँबाट आयो र आउँदैमा चाहिँ अब आगामी दिनहरूमा यो यसका बारेमा केही पनि विचार विमर्श हुन सक्दैन भन्ने पनि होइन। संविधान यो कुरान पनि होइन, बाइबल पनि होइन, गीता पनि होइन, मुलुकका जनताले आवश्यक ठान्दा यो परिवर्तन भइरहने विषय हो। हुनै नपर्ने परिवर्तन चाहिँ गराउन खोजियो, झन्डा परिवर्तन भन्दा यो देशमा गराउन खोजिएका थिए। राष्ट्रिय अब चाहिँ पन्छी भन्नुहोस् पशु भन्नुहोस् अब राष्ट्रिय चिन्हहरू पनि परिवर्तन गर्ने कुरा यो देशमा नचल्या होइन, त्यस्ता कुराबाट त पार लागियो तर भोलि जन्म सङ्ग्रह जान नसक्ने अवस्था पनि होइन। त्यसकारणले अब यो विषय मैले यति कुरा भन्न चाहेँ। होइन मैले एक दुईवटा कुरा थप्नु भनेछ, जहाँसम्म बिबीको बाटो छोडियो भन्ने कुरा छ, बिबीको बाटो छोड्ने कुरा र त्यसलाई स्वीकार्दै जाने कुरामा केही कुराहरू यताउति भएका हुन पनि सक्छन्। म त्यसलाई बिपीको मार्ग अहिले 100% काङ्ग्रेसले समातिरहेको छ भन्ने पक्षमा म चाहिँ उकालत गर्न चाहन्न, तर बिपीले चाहनुभएका विषयवस्तुको भावना र मर्मलाई काङ्ग्रेसले अहिले पनि आत्मसात गरिरहेकै छ र कुरै गर्दाखेरि 62-63 को आन्दोलन पश्चात कुरा मान्यजीले गर्नुभयो कि कम्युनिस्टहरूसँग एकता गरेर आन्दोलन गर्न हुँदैन भन्नुभएको थियो नि बिबी कोइरालाले त, तर पञ्चायती व्यवस्था ढाल्नका लागि कम्युनिस्टहरूसँग चाहिँ हातेमालो गर्दा चाँडो यो काम सम्पन्न हुनसक्छ भन्ने कुरा काङ्ग्रेसको पनि ठम्याइरह्यो। त्यसै कारणले 46 सालको जनआन्दोलनमा सबै कम्युनिस्ट पार्टीहरू काङ्ग्रेसको नेतृत्वमा पछि लागेकै हो। त्यसकारणले यो अवस्था संविधान निर्माण गर्ने बेला वा 62-63 को आन्दोलन पछिको कुरा भन्दा पनि त्यो बेलादेखि नै सुरुवात भएको थियो, जसको असर चाहिँ वा प्रभाव चाहिँ 47 को संविधानमा पनि परिसकेको अवस्था थियो बिस्तार। जहाँसम्म संवैधानिक राजतन्त्रको कुरा छ, राजा यो देशमा संविधानभन्दा मुनि बसोस्, मुनि बस्नुपर्छ, संविधानभन्दा माथि होइन भने काङ्ग्रेसको र काङ्ग्रेसका संस्थापक नेता जननेता बिबी कोइरालाको पनि धारणा हो। तर के राजा संविधानभित्र बस्न चाहे? राजा त शासक हुन चाहे। राजा ज्ञानेन्द्रले सरकारको अध्यक्षता गरे होइन, कार्यकारी प्रमुख भए होइन, त्यो राजा हो नि त। त्यो राजा बिबी कोइरालाले चाहेको होइन र संवैधानिक भएर बस भनेर लामो यात्रा काङ्ग्रेसले गर्यो, लामो संमिश्रण कुर्यो। तर त्यो सम्भावना एकातिर राजाले मौका पाउने बित्तिकै कार्यकारी अधिकार खोजिहाल्ने त्यो पनि बुझियो, र अर्को कुरा काङ्ग्रेसले मुलुकको परिवर्तनको लागि काङ्ग्रेस मात्रै लागेर सबै चिज हुन नसक्ने, मैले अहिले भने सहमतिको दस्तावेजको रूपमा संविधान आउनुपर्ने परिस्थिति निर्माण भएको हुनाले त्यसमा काङ्ग्रेसले केही कुरा चाहेर पनि छोड्नु पर्यो, माओवादीले केही कुरा चाहेर पनि छोड्नु पर्यो, तत्कालीन एमाले पनि केही कुरा चाहेर पनि छोड्नु पर्यो र अरू सानातिना दलहरूको पनि केही कुराहरू लिएर संविधान भन्नु पर्यो। संविधान मैले अघि फेरि त्यहाँ चाहेँ सहमतिको दस्तावेजको रूपमा आएको हुनाले केही कुरा लिने र केही कुरा दिनेको रूपमा संविधान बन्यो, तर नेपाली कङ्ग्रेसले बिपीवादलाई छोडेको होइन। अब त्यसमा केही परिमार्जित भएर मुलुकको आवश्यकता भन्नुहोस्, जनताको आवश्यकता भन्नुहोस्, परिवर्तनका लागि भन्नुहोस्, अब त्यसमा केही चिजहरू ओझेल परेको ठिकै छ। उहाँको कुरा सुन्नु, तपाईँ के मान्ने के के नमान्ने भएको परिवर्तन ठिकै छ भन्ने हो कि संविधान पनि नमान्ने संविधान नमान्ने हामीले जे भन्नुपर्छ त्यही हुनुपर्छ भन्ने हो? उहाँ काङ्ग्रेसको महत्त्वपूर्ण पदमा बसिसक्नु भएको दुईजना साथीहरू हुनुहुन्छ, उहाँले काङ्ग्रेसको बारेमा बचाउ गर्नै पर्छ, मैले त्यही भन्ने। तर बिपीको जहाँसम्म कुरा आएको छ, बिपीले नेपालमा प्रजातन्त्र छ हुन्छ र प्रजातान्त्रिक राज्य व्यवस्था आवश्यक छ भन्नुभयो, त्यो कुरा हो। तर अहिलेको काङ्ग्रेस प्रजातान्त्रिक राज्य व्यवस्थामा छ कि छैन? ऊ गणतन्त्रमा गयो, प्रजातन्त्रले राष्ट्रको नेतृत्व गर्छ, हामी त्यहाँ त्यतिखेरसम्म त्यहाँ थियौँ।
जतिखेर उहाँ गणतन्त्रको बाटोमा जान्छ, झुन्डहरूको नेतृत्व, गणतन्त्र भनेको इकाइहरूको नेतृत्व हुन्छ पहिले, पहिले त कङ्ग्रेसको साथीहरूले त्यो कुरा बुझ्नु पऱ्यो कि हामी कहाँनिर छौँ, पछाडि छौँ कि अगाडि छौँ। गणतन्त्र परिभाषा कहाँ नबुझेको नबुझेको के हो गणतन्त्र? गणतन्त्र गणतन्त्र भनेको झुन्डहरूको, तपाईँको इकाइहरूको नेतृत्व हुन्छ। राष्ट्रको नेतृत्व गर्ने कङ्ग्रेस त राष्ट्रको नेतृत्व गरिदिन्छ, पछि उहाँकाबाट कहाँ गयो? तपाईँ 47 सालको उहाँले जोड्नुभएको छ गणेशमानजीको कुरा, 47 सालको परिवर्तनको कुरा हो, 47 सालको संविधानको कुरा हो, त्यो हो गणेशमानजीको कुरा। पछिल्लो यो 63 कुराहरू होइन, 63 यो 63 प्रक्रिया गलत छ, असंवैधानिक, अर्थात् 47 र 63 असंवैधानिक छ। कसरी काङ्ग्रेसले बोल्ने कि नै बोल्ने थियो? काङ्ग्रेस के अरे प्रजातान्त्रिक पार्टी हो, प्रजातान्त्रिक संविधान च्यातेर गणतन्त्रको बाटोमा म प्रजातान्त्रिक छ भनेर हुन्छ? आफ्नो चरित्र पनि देखाउनु पर्यो प्रजातान्त्रिक। कङ्ग्रेसले अहिले पनि चरित्र देखाओ के गर्नु? हामी पनि कङ्ग्रेस नै हो, हामी पनि डेमोक्रेट हो। कङ्ग्रेस भनेको मैले, कङ्ग्रेस त विभिन्न बडी हो तर डेमोक्रेटको कुरा गर्दैछु, तपाईँ प्रजातन्त्रको कुराहरू गर्दैछु। त्यसले अब तपाईँ 47 सालमा र अहिले 63 सालमा कहाँनिर असंवैधानिक छ? राजाले भन्छ यहाँ कसैले परिवर्तन गरेको छैन, कसैले कुरा नगर्दा हुन्छ? गणेशमानजीको चाक्सीबारीमा भएको मोमेन्टले राजासँग सम्झौता गरेर प्रजातन्त्रको कुरा गरिएको छ। 47 बेला राजाले घोषणा गरेको के बक्से? तपाईँको प्रजातन्त्र पनि बक्से, संविधान बनाउन पनि बक्से, त्यो संविधान च्यात्ने अधिकार पनि बक्से। 63 के गर्ने? पार्लियामेन्ट मात्रै बक्से, संविधान च्यात्न पनि बक्सेको छैन। तर 47 प्रस्तावनामा प्रष्ट छ यो संविधान च्यात्न पाइन भनेर, त्यही कङ्ग्रेसले लेखेको छ, आफूले लेखेको कुरा होइन भन्ने अहिले। त्यसले गर्दाखेरि के छ भने कङ्ग्रेसकै कारणमा नेपालमा प्रजातन्त्रको समाप्ति गरिएको छ। पहिलो तपाईँ के गर्नुहोस् भन्दाखेरि कङ्ग्रेसको साथीहरूले प्रजातन्त्रको स्थायित्व गर्नु, प्रजातन्त्र यो भनेर देखाउनुहोस्, अगुवाई गर्नुहोस्। म अगुवाई गर्दाखेरि म त्यसको पछाडि जान्न भन्दिनँ, तपाईँ गर्नु सक्नुभयो। नचाहिँदो कुरामा गणतन्त्रको बाटो गर्ने अनि प्रचण्डको एजेन्डामा हिँड्ने भने बिपीको एजेन्डाको कुरा गर्ने अनि चुनावमा प्रचण्डसँग गरेर गर्ने, बिपीले भनेका थिए, त्यो बिपीको एजेन्डा हो। बिपीको अब मागेर खाने भाँडो मात्रै भइसक्यो। बिपी भनेपछि सबै कुरा आउँछ, सट्टे खाइदियो भने एउटा चुनावमा देखाउने भाँडो मात्र। अब के भयो? तपाईँ 47 अहिलेसम्म उद्योग धन्दाहरू बेचेर गएको छ, निजीकरणको ढङ्ग, उद्योग धन्दा चाहिँ सारा बेचेर अनि विकासको कुरा हुन्छ? सम्भव छ? उत्पादन हुन्छ? उहाँको पार्टीको साथीहरूको जो छ सत्तामा पुगेको पार्टी छ, हामी आफ्नो विचार प्रश्न लिएर जनताको साथमा लिएर गइराखेका छौँ। हामी के भन्दैछौँ भने जतिखेर जनतालाई अपमानहरू भएको छ, सअस्तित्व र समानताको आधारमा के गर्छौँ भने तपाईँहरूको अस्तित्वको संरक्षण गर्छौँ भनेर भन्नुहुन्छ। अहिलेको लडाइँ भनेको के हो नेपालमा भन्दाखेरि? अस्तित्व र स्वामित्वको कुरा छ। एउटाले अस्तित्व सकिने अनि सक्दा पहिलेदेखि, अहिले मात्रै होइन, 7 सालदेखिको कुरा हो। राणासँग पनि त्यो, राणासँग पनि सम्झौतामा टुङ्गिएको छ। बिपीवाद मात्रै होइन, बिपीका जो विरासत मात्रै होइन, बिपीका केही विचार राम्रा छन्, त्यसलाई के गर्नुपर्छ भने अहिलेको अवस्थामा त्यसलाई वैज्ञानिक विश्लेषण गर्नुपर्छ र आधुनिकताको बाटोमा जान्छ। बिपीका के राम्रा छन्, के राम्रा छैन, सबै राम्रा छैन। किन 1947 बिपीले यो देश होइन भनेर बोल्नुभएको छ कलकत्तामा? के नेपाल होइन भनेछ? हो, नेपाल स्वतन्त्र देश होइन, भारतको अभिन्न अङ्ग बोल्नु भनेर 1947 जनवरी 25 र 26 कलकत्ताको खालसा आइसक्यो। अब तपाईँको दस्तावेजको कुरा गर्नु सुन्नुहोस्। अब भन्दाखेरि त्यो मानेमा त्यहाँनिर के हुने? बिपी के हुनु त 33 आइसकेपछि राष्ट्रवादी हुनु, उहाँका केही समस्या थिए नभएको होइन। जब आफूलाई समस्या पऱ्यो उहाँ राष्ट्रवादी आउनुभयो अनि राजासँग गर्दन जोडिएको कुरा गर्नुभयो, राष्ट्रवादको कुरा गर्नुभयो होइन। अनि तर तपाईँ असफल नेता हुनुभयो, तपाईँको सत्तामा त्यसपछि कहिल्यै पुग्नु भएन, गढीमा जब आउनुभयो यहाँनिर, अनिखेर त्यसपछि गिरिजाप्रसादले गएर के गर्नु भने राष्ट्र संस्थालाई विघटन गरिदिनु, धेरै घटनाहरू भएको छन्, कोशी गण्डकी कर्णालीका कुराहरू भएका छन्, त्यहाँनिर टनकपुरको कुराहरू छ, पछि आएर त्यसैलाई आधारमा र एमाले महाकालीदेखिहरू सिध्याइदिएको छ, ती कुरा समीक्षा गर्ने कि नगर्ने? अब राज्यलाई साँच्चै बचाउने राष्ट्रियताको बारेमा राष्ट्रियता बारेको बस गरौँ, प्रजातन्त्रको कुरा हो भने आधुनिकताको बाटो गरौँ, र अबको प्रजातन्त्र के हो भयो? किनभनेदेखि कसरी गण यहाँ यो सङ्घीयता हुन्छ? सङ्घीयता भनेको त समाज सुरक्षा र भूगोललाई विखण्डन गर्नको निम्ति शक्ति राज्यहरूले प्रयोग गरेको विकासको अवधारणा होइन। भारतमा छ सङ्घीयता, आजसम्म सिङ्गो देश भएको छैन भारत, त्यसैले त्यहाँ सङ्घीयता छ। अमेरिकामा छ, अमेरिका आफै युनाइटेड स्टेट बनिरहेको छ, वान स्टेट वान पावर, राज्य निर्माणको कुरा हामी अगाडि गइसकेका छौँ,
विकासको कुरामा पछाडी छ भनेदेखि समीक्षा गर्नुपर्छ, काङ्ग्रेस साथीहरू बस्नुपर्छ, छलफल गर्नुपर्छ, देशको लागि सबै काङ्ग्रेस मिल्नु पर्छ। होइन काङ्ग्रेस होइन, तपाईँ नेसनल युनिटीको कुरा छ, राजा पनि राजासँग के दुश्मनीको कुरा हो? त्यही राजाको कारण काङ्ग्रेस बसेको। यदि राज संस्था नेपालमा हुँदैन थियो भने काङ्ग्रेस त्यो बेलै सकिन्थ्यो, अहिले ठुलो कुरै गर्नु पर्थ्यो। प्रतिस्पर्धा त्यही हो, सेमी डेमोक्रेसी थियो त्यहाँ। अब झलकजीको कुराकानी सुन्नु, तपाईँले बिपीको नाम मात्र बेच्ने हो कि बिपीले राम्रो काम गरेर ठिक छ भन्ने, गलत कामसँग गलत यी पनि थिए भन्ने? तपाईँ चुनावमा जानुभयो, भोट पनि आएन, अत्तन पत्तो भयो, के भयो, समस्या के हो? होइन, बिपीको नाम बेच्ने कुरो त नै होइन, यो त अब आरोप लगाउनेहरूको लागि त होइन, बेचेर खानुहुन्छ तपाईँहरू, यो उहाँको कुरा हो। हामीले नाम बेचेको कुरा चाहिँ नि उहाँलाई कसरी चाहिँ नि त्यो लाग्यो एउटा भन्नको लागि, त्यो चाहिँ अर्को पार्टी भिन्न पार्टी भएपछि एउटा न एउटा केही भनिदिनुपर्छ भन्ने हिसाबले भन्नुभएको हो गोविन्दजीले, होइन। अब बिपीले चाहिँ नि वास्तवमा यो चाहिँ नि नेपालै होइन, यो भारतको एउटा अङ्ग हो भनेर चाहिँ गोविन्दजीले यहाँ एउटा नौलो कुरो उठाइदिनु भएको छ एकदम अहिले। यो कहिले नेभर चाहिँ नि कसैले नसुनेको कुरा उठाउनु भयो। म त्यस बेला उहाँको कुरालाई सहमति गरौँला, जुन बेला उहाँले यो आधिकारिक कुराको प्रमाणित चाहिँ गर्नु होला त्यस बेला चाहिँ त्यो मान्न सकिन्छ। अहिले चाहिँ नि मैले सुनेको पनि छैन, देखेको पनि छैन, त्यो चाहिँ आधिकारिकता चाहिँ उहाँसँग होला। हजुर, भोलिको खोजीको विषय हुने यो त अवश्य हुने भयो नि त, उहाँले भन्नुभयो, उहाँले त जाने भन्ने मान्छेले त अब त्यो त्यहाँनिर प्रमाण यहाँ छ यस्तो छ त्यो भन्नु होला, चाहिँ नि अलि आधै भन्नु होला, पछि भन्नु होला। ठिक छ ठिक छ, अब जहाँसम्म लाग्छ एउटा नेपाली काङ्ग्रेस बिपी, त्यो बिपीको नाउँ भजाइकन चाहिँ नि खानुपर्छ भन्ने उद्देश्यले होइन, नेपाली काङ्ग्रेसका चाहिँ नि विधान नियमबाट चाहिँ नि हामीहरू हुर्किएका एउटा कार्यकर्ता होइन, हाम्रा स्कुलिङहरू सब समान छन्, त केही कार्यशैलीहरू नेपाली काङ्ग्रेसभित्रका चाहिने सैद्धान्तिक आधारमा चाहिने केही कार्यशैलीहरूमा भिन्नता चाहिने भए, सिद्धान्तका आधारमा तिनीहरू अगाडि बढ्न सकेनन्, त्यो चाहिने वास्तवमा देश त अहिले चाहिने जब समाजवादको उन्मुखतिर चाहिने गइराखेको चाहिने संविधान ल्याइयो भने पनि तपाईँको चाहिने आर्थिक समृद्धिका कुरा गर्दा सोसियल जस्टिस बेगर चाहिने आर्थिक समृद्धि सम्भावना छैन, त्यो दुइटा सँगसँगै जानुपर्ने हो। त पार्टीभित्र चाहिने सोसियल जस्टिसको चाहिने कुरा चाहिने न्यायको वितरण चाहिने स्थापित हुँदैन भने त्यहाँ चाहिने त्यसले बाहिर चाहिने जस्टिस चाहिने स्थापित गर्न सक्दैन भन्ने हाम्रो मान्यता हो, यो आरोप पनि हो नेपाली काङ्ग्रेसलाई चाहिने हामीले हामीहरूको चाहिने काङ्ग्रेसका नेतृत्वहरूको बिचमा चाहिने एउटा कार्यकर्ताहरूको बिचमा बारम्बार बहस छलफल आदि इत्यादि आवश्यक विषयवस्तुहरूमा छलफल गर्ने तर्क गर्ने चाहिने करेन्ट राजनीतिमा चाहिने बहसहरू चलाउने यस्ता गतिविधिहरू काङ्ग्रेसमा छोडिसक्यो, चाहिने त्यहाँ झुन्ड झुन्ड भयो, झुन्ड झुन्ड नेताहरू हुने भएन, त्यस्तो चाहिने तरिकाले गएपछि यसले चाहिने अब सिद्धान्त नै चाहिनेबाट लिगबाट बाहिर गइसकेपछि यसले चाहिने अब अगाडि चाहिने ड्राइभ गर्न सक्दैन, यो लामो आयु हुँदैन यस्तो चाहिने सिद्धान्त विचलित भएको पार्टी लागिरहनु भएको छ। यो लाग्ने त कुरा त छैन छैन, लग्दै रह मुन्ना भाइ भन्ने जस्तो चाहिँ लाग्ने मान्छे लागिरहन्छ होइन, एकदम यसले नै नेपाली काङ्ग्रेसको चाहिँ भविष्य सुरक्षित गरेर राख्छ। यो चाहिँ आज भर्खर जन्मेको हुनाले तपाईँहरू लगाएर सबले हेर्दाखेरि हेर्ने दृष्टिकोण जानुभयो, भोट पनि आएन, चुनाव भर्खर चाहिँ दर्ता गरेको यस्तो प्रचार प्रसार आदि इत्यादि कुनै चिजको चाहिँ नि अब ऊ नभइकनै जाँदाखेरिमा चाहिँ नि अहिले तपाईँ चाहिँ ठुल्ठुला पार्टीहरूको चाहिँ नि कम्पेरिटिभली त्यहाँ चाहिँ नि हेर्नुभयो भने त त्यो निश्चय पनि सम्भावना छैन, तर तपाईँहरूले जेसुकै भने तापनि हामीलाई एउटा चाहिने आत्मसन्तुष्टि के छ भने जे जति रूपमा हामीले भोट कलेक्सन गऱ्यौँ त्यो हाम्रो चाहिने सङ्गठन निर्माणको एउटा आधार चाहिँ बन्न गएको छ। मोदीको कुरा सुन्नु त, दुवैजनाले तपाईँको काङ्ग्रेस एकदम पुरै बिग्रेको उहाँहरू लाउनुभयो, साँच्चै हो, त्यस्तै हो, समस्या के हो, निकासो बाटो के हो? अब म सकेसम्म अप्रिय कुरा बोल्न नपरोस् भनेर चाहने मान्छे, मेरो दायाँपट्टि एकजना नेता बस्नु भएको छ समाजवादी पार्टीको रे, नेपाल समाजवादी काङ्ग्रेस, त्यो पनि काङ्ग्रेस, त्यो पनि म राजनीतिमा लागेको 43 वर्षको हो, मेरो कमजोरी होला सायद, उहाँको गतिविधि म जान्दिनँ चिन्दिनँ, त्यतिभन्दा नै म चिन्दिनँ, मैले आजै हो पहिलोपल्ट देखेँ होइन,
अब राजनीतिको सिलसिलामा नेपालमा बीपी कोइराला जस्तो नेतालाई राष्ट्रघातीको संज्ञा दिन पछि नपर्ने मान्छेहरू कस्ता नेता होलान्? त्योभन्दा ठुलै भन्ने सुरु गरे हो कि अब आफ्ना कुरा राख्न पाइन्छ, पार्टी खोल्न पाइन्छ, आफ्ना कुरा भन्न पाइन्छ, तर कति भन्ने कति नभन्ने बारेमा बरु मलाई भन्दै हुन्छ, अरू नेतालाई कसैलाई अझै बाँकी पनि भन्ने हुन्छ। बीपी कोइराला जसले नेपालको परिवर्तनको सम्पूर्ण परिकल्पनाको चाहिँ एक किसिम रचयिता हो, रचयिता मात्र होइन सम्पूर्ण परिवर्तनको जग बसाल्नका लागि उहाँ आफैमा एउटा आन्दोलन हो र उहाँका बौद्धिकताको हिसाबले पनि कमी थिएन। फेरि भन्नुभयो के भने बिपीवादलाई छोड्यो त्यस कारणले हामीले अरू पार्टी खोल्यौँ, अनि त्यो एकातिर बिपीवाद मन पराएको पनि बुझियो, उहाँ राष्ट्रघाती हुनुहुन्थ्यो पनि भन्नुभयो। राष्ट्रघाती भए त्यो राष्ट्रघात त अहिले गरे होइन गरे भए, उहाँले कोशी गण्डकी कर्णालीदेखि लिएर चाहिँ अब भारतमा चाहिँ यसो गरे उसो गरे यसो बोले भन्ने यो देश देशै होइन उहाँ बोले पनि भन्नुभयो, तर उहाँको पार्टी भन्दा पछि खुल्याएर धेरै पछि खुल्याएर छ भने पनि होइन। अब हुन त उहाँको कार्यालय कहाँ छ त्यो पनि मलाई थाहा छैन, कार्यालय पनि हुन पनि सक्छ नहुन सक्छ त्यही त भने थाहा छैन मलाई दिनुहोला। र अहिले चाहिँ नेपालमा के हुन थाल्यो भने राजनीतिमा लाग्ने यसलाई अन्यथा नलिनुहोला, जनताले नपत्याएपछि पार्टीभित्रको भूमिकामा रहन नपाएपछि अनि राजनीतिक पसलहरू अलिअलि थाप्ने, अब पसल अलिअलि बिक्ने भयो भने अलि बिगाएर पनि हिँड्ने, बिकेन भने त्यो पसल पछि त्यतिकै अर्कालाई दिएर हिँड्नुपर्ने हुन्छ वा छोडेर हिँड्नुपर्ने हुन्छ, त्यस्तो प्रचलन अलिकता भइरहेछ देशमा। अनि त्यो पसल बिक्नका लागि त्यो चटकेहरूले चाहिँ औषधि बेच्ने बेला ठुल्ठुलै यो रोग यसरी विषय हुन्छ भनेर ठुलै कुरा नगरिकन मान्छेहरू आउँदैनन्। अब नआएपछि त आकर्षक कुराहरू भन्नुपर्ने हुन्छ अथवा नयाँ कुरा भनिदिनुपर्ने हुन्छ अथवा कसै न कसैलाई रिस उठ्ने, कसै न कसैलाई चाहिँ कसैलाई गाली गर्दा कसैलाई रिस उठ्छ के अरे मन पनि पर्ने हुन्छ होइन, त्यो कुरा भनिदिनुपर्ने हुन्छ। मलाई अहिले उहाँले भन्नुभएको कुरा चाहिँ त्यहीभित्र पर्छ जस्तो लाग्छ, त्यहाँभन्दा फरक केही देखिन्न होइन। म भन्दैछु काङ्ग्रेसले आफूले सुधार्न पर्ने कुरा पनि छन्, पार्टी वा नेता शत प्रतिशत सबै गुणले सम्पन्न हुन्छ भन्ने छैन, तर यसको कसी के हो भने यसको साथमा जनता कति छन् भन्ने हो। ठिक छ, काङ्ग्रेस हिजो बिपी कोइरालाको पालामा द्वितीय बहुमतमा पनि थियो, सायद लिडरसिप र नीति बलियो भएको कारणले पनि होला, अरू पार्टी नजन्मिया कारणले पनि होला, पन्ध्र सालको कुरा गर्नु भन्नु। त्यसपछिका दिनमा 46 सालपछि पनि त नेपाली काङ्ग्रेस पार्टी पटक पटक बहुमत प्राप्त गरेर सत्तामा गएकै हो नि, त्यसपछि 64 निर्वाचनमा काङ्ग्रेस जित्यो भने काङ्ग्रेस कमजोर त भयो, तर काङ्ग्रेस सकियो भन्ने बेला काङ्ग्रेस त दोस्रो पार्टी त हो नि। माओवादी चुनावबाट आउँदा के किन भयो भनेर उत्पात भएको थियो, तर उहाँहरूको पार्टी पनि बहुमत त थिएन नि, ठुलो पार्टी मात्रै भयो नि होइन, होइन ठुलो पार्टी मात्रै हो नि बहुमत होइन नि। अहिले पनि एमाले र माओवादी एक नभए भए काङ्ग्रेस बिग्रिया काङ्ग्रेसको नि हैसियत के हुन्थ्यो देख्थे, अब चुनाव फेरि आउँदैछ नि त केही समयपछि त आउला नि, त्यसमा नि हेर्लान्। म उहाँलाई सुन्नु न, म उहाँलाई पनि त्यो बेला भोट गर्ने बेला सँगै बसिदिनुहोस् भन्छु, जनता पार्टीको नीति र नेतृत्वको काम ठिक छैन भन्ने विषयमा हेर्ने त भने तपाईँले पटक पटक दोहोऱ्याएर तेह्राएर भन्नुभयो, त्यो जनमत हेर्ने निर्वाचनमा हो। निर्वाचनमा काङ्ग्रेस सर्वस्व बिग्रिँदा दोस्रो पार्टी भएको छ। मलाई एउटा उखान भन्नु मन लाग्यो यतिखेर, बोका मटाए 12 धाने, हात्ती दुब्लाए 1000 धाने भन्छ नि, काङ्ग्रेस नेपालको इतिहासमा त्यही हो। र बिपीका सम्पूर्ण कुरा बिर्सेर काङ्ग्रेसले हिँडेको भए यो अवस्था आउँदैन थियो, र केही कुरा कमी कमजोरी गरेको छ म फेरि भन्न चाहन्छु, सच्याउनु पर्ने कुराहरू छ केही, त्यसै कारणले बेला बेलामा काङ्ग्रेसलाई दोस्रो हुनु परिरहेछ। र राष्ट्रवादका विषयमा त म नेपाली जनतालाई नै यो छोडिदिन्छु, सुन न, बिपी कोइरालाको राष्ट्रवादको विषयमा भारतमा जवाहरलाल नेहरूले यसो त माया माग्नु पर्ने दिन आएको थियो,
चीन का शासकहरूले सगरमाथाको विषयलाई जवाई बोल्दा माही माग्नु पर्ने दिन आथ्यो. त्यो इतिहास बिपी कोइराला बाहेक कुनै पनि शासकले सत्तामा धेरै गयो नि त कसैले गर्न सकेको छैन. त्यस कारणले गर्दा बोल्न पायो भन्दैमा यो राज्यलाई यो राज्यका नागरिकलाई रैतीबाट नागरिक बनाउने नेतालाई त्यो किसिमले भन्दा मलाई लाग्छ टेलिभिजन सुनिरहनुभएका आम श्रोता दर्शकहरूलाई पनि यो कुरा पस्दैन होला. र मैले त यसलाई सहज रूपमा लिने कोसिस गरेँ. म सभापतिज्यूलाई के आग्रह गर्न चाहन्छु भने ठिक छ काङ्ग्रेसको नै नाउँ जोडेर एउटा पार्टी खोल्नुभएछ राम्रोसँग अर्कालाई गाली गर्ने अर्कालाई गलोज गर्ने र गलत कुरालाई चाहिँ अब प्रचार गरेर पार्टी बनाउने भन्दा तपाईँहरूले ल्याएका नीति कार्यक्रमहरू जनताको मन छुने होस् चुनावमा भाग लिनुहोला. भाग लिँदाखेरि मतबाट जनताले समर्थन गर्लान् र भोलि काङ्ग्रेसमै लागेका मान्छे पनि तपाईँले भने जस्तो को कसले गल्ती गरेको छ त्यो गरेका रहेछन् पार्टी सचिएन पार्टीमा अझ गल्ती बढ्न थाल्यो अनेक भनेदेखि त्यो आकर्षण अब बढ्ला र अहिले नै कसैद्वारा प्रचार गर्न लगाइया जस्तो गरी कसैले ठेक्कै दिएको जस्तो गरी कसैले यो बोल्दे भनेर लगाइया जस्तो गरी बिबी कोइरालालाई नै त्यसरी भन्न थाल्ने र काङ्ग्रेस त केही पनि हुँदै होइन छँदै छैन सबै बाटो बिर्स्यो भन्यो भने त जनताले त हेरिरहेको हुन्छन् जनताले त हरेक निर्वाचन भाग लिएकै हुन्छन् त्यस कारण त्यसो गर्दा पार्टी चाहिँ अगाडि बढ्दैन होला. एउटा कमजोरी काहीँ देख्नुभयो भने अर्को दुवटा कमजोरी आफूले गरेर अगाडि बढ्न सक्दैन होला. त्यसले म त्यति चाहिँ एकदम म त्यसमा भन्दैछु दुखेको छैन कुनै पनि राजनीतिक पार्टीहरू विचार र राजनीतिक पार्टी व्यापारी नै हो सबै पार्टीहरू म मात्रै भयो त्यो पहिले त्यो कुरा बुझ्नु. दोस्रो कुरा मैले काङ्ग्रेस बिपीको विरासत भनेर भने उहाँले के बुझ्नुभयो त्यो थाहा भएन. मैले कति राम्रा कति नराम्रा भने एउटा के भने 33 पछाडिको बिपीको राष्ट्रवादको कुरा 33 अगाडिको बिपीको राष्ट्रवादका कुरा बिपीका विचारहरूका कुरा कङ्ग्रेसले बिर्सेकै हो. प्रचण्डसँग गएर चुनाव मिलेर लडेको छ गणतन्त्रको कुराहरू गरेको छ बिपीले प्रजातन्त्रको कुरा छन् गणतन्त्रको कुरा गरेका होइनन्. त्यसले गर्दाखेरि कङ्ग्रेसले त्यो कुरा बिर्सेको छ उहाँहरूले समीक्षा गर्ने कुरा हो. मैले आरोप होइन त्यो बड के भन्दैछु उहाँहरू नै सुध्रोस् भनेको मलाई त्यो कुरा होइन. बाँकी रह्यो पहिलेको कुराहरू जुन कुराहरू विरासतको कुरा गर्दाखेरि मैले राम्रा कुरा चाहिँ राज्यको लागि लिउँ नराम्रा कुराहरू जुन ती छ भने त्यसलाई चाहिँ हामीले छोडिदिउँ त्यसलाई विश्लेषण गरौँ. त्यसले गर्दाखेरि के हुन्छ भने सबैजना एक ठाउँमा जान सक्छ भन्ने कुराहरूमा भयो. तपाईँ 1947 जनवरी 25 र 26 कलकत्ताको राष्ट्रिय काङ्ग्रेसको दस्तावेज हेर्नुहोस् त्यसैमा लेखेको छ अरू कुरा चाहिएन हेर्नुहोस् सकिहाल्यो मैले तपाईँलाई बताएँ. अब बाँकी रह्यो अब कुनै हिस्ट्रीका अरू कुराहरू होला कङ्ग्रेसको साथीहरूलाई धेरै थाहा पनि होला. तर के हो भन्दाखेरि जहाँ व्यापारको कुरामा मैले त्यो भनिहालेँ विचारका कुरामा त्यो विचारको कुरामा पनि मैले डेमोक्रेसीको कुराहरू गरेँ प्रजातन्त्रको कुराहरू गरेँ आरोप होइन म आरोपै भनिराखेको छु. म त के भन्दैछु भने त्यो बेलासम्म चाहिँ कङ्ग्रेस यसरी बिग्रिराखेको थियो पछि आएर फेरि बिग्रियो. पछि आएर सुध्रिसकेको त्यो यो पछि 33 सुध्रिसकेको राष्ट्रियताको कुरामा पनि सुध्रिसकेको कङ्ग्रेस अहिले कहाँ गएर गयो भनेदेखि प्रचण्डसँग मिलेर चुनाव गरेको छ त जुन दुनियाँ जनताले देखिरहेको छन् छोरीलाई भोकमान भोटमा देखिदिइराखेको छ. अनि के अरे म कङ्ग्रेस भएँ भनेर कुन आधारमा भन्ने नेपाली कङ्ग्रेस भनेर मैले कङ्ग्रेस भन्दा नेपाली कङ्ग्रेसको कुरा गरेँ म ती कुराहरू भन्दै ती कुरालाई नसुधार्ने अनि जनताले केही देखेको छैन जनताले देखेको कुरा गरेको मैले यहाँ कुनै कोठाभित्र कुरा कहाँ गरेको छु र छैन नि. अब बाँकी रह्यो अर्को कुरा गर्नुभएको छ चुनावको कुरा राजालाई त नेपाली कङ्ग्रेसले लगेर बुझाएको यथार्थमा जाउँ त्यसो हो भने किनभने शेरबहादुरजीले लगेर म सक्दिनँ भनेर गरिसकेपछि अनि के अरे संविधानको धारा टेकेर गरेको छ राजा त्यो कुरा पनि समीक्षा गर्नुपर्छ. त्यसपछि 63 आउनुभएको छ 63 आउँदाखेरि के भनेदेखि भारतमा गरेका जुन 12 बुधे सम्झौतापछि प्रचण्डसँग मिलेर त्यसपछि राजसौतालाई फ्यालिएको छ त उहाँहरू जान्नुहुन्छ हामी त्यसलाई गलत छ भन्दैछौँ हाम्रो धारणा उहाँहरू गलत छ कि छैन उहाँहरूले जान्ने कुरा हो. त्यसलाई अब त्यो गलत छैन भनेर फ्याल्नु भयो बा गलत छ भन्नुहुन्छ त्यो उहाँ अब समीक्षा गर्नु होला. हामी के भन्दैछौँ भनेदेखि राज संस्थालाई फ्याल्नु राष्ट्रियताको विषयमा गलत थियो भनेर भनिरहेको छ
अहिले कांग्रेस त्यही चपेटमा परिराखेको छ, पोल्लोमा त्यही नै सकेको। सङ्घीयताको कुरा पनि कङ्ग्रेसलाई चित्त बुझेको छैन, धर्मनिरपेक्षको कुरा पनि चित्त बुझेको छैन, उहाँहरू बिचमै आइराखेको छ। शशाङ कोइराला भन्दै हुनुहुन्छ अब धर्म सापेक्षी चाहियो, शेखर कोइराला भन्दै हुन्छ अब धर्म, आज त मैले उसको रामचन्द्रजीको पनि देखिरहेको थिएँ, अब चाहिँ यहाँ धर्म सापेक्षी चाहियो। अब कुन दिन के गर्नुहुन्छ भने शेरबहादुरजीले पनि प्रस्ताव लानुहुन्छ र धर्म सापेक्षी चाहियो, तीभित्र छ विवाद। तपाईँलाई पत्र कारण के हो त, किन तपाईँको नेपाल समाजवादी काङ्ग्रेस ठिक छ भन्ने त होइन, उहाँको दुईवटा काङ्ग्रेसभन्दा कसरी सुन्नुहोस् उहाँले पनि त्यो मेरो गद्दैलो छ भनेर दावी गर्ने नि, तपाईँ परिचालित भन्नुभयो उहाँले त होइन, परिचालित त अब यसरी हेर्नुहोस्, परिचालित भयो भने धेरै लामो कुरा गर्नुपर्छ, त्यसो भएदेखि किनभनेदेखि विदेशमा बसेर पार्टी खोल्ने वा नेपालमा बसेर पार्टी खोल्ने धेरै कुराहरू माथि जानुपर्छ, त्यो कुरामा जान्न मागे होइन। हामी प्रष्ट शब्दमा के भनिराखेका छौँ भने काङ्ग्रेसले आफू विचारबाट विचलित भयो प्रजातन्त्रको बारेमा, नेपालमा आवश्यकता प्रजातन्त्र नै हो, राष्ट्रियतालाई मजबुत बनाउनुपर्छ, राष्ट्रिय एकताको निर्माण नगरिकन राष्ट्रियता मजबुत हुँदैन, त्यसैले प्रजातन्त्रको कुरामा प्रष्ट, विकासको कुरामा प्रष्ट धारणा नलगिकन हुँदैन, राज्य निर्माण विकासका कुराहरू उद्योग धन्दा बेचेर बिग्रेर विकास हुँदैन, कङ्ग्रेसले गरेछ निजीकरणको नाउँमा, भन्नु त यथार्थ त जान्नु पऱ्यो नि। हुन्छ झलैदिएको कुरा गर्नु सुन्नु, तपाईँको पार्टीले चाहिँ किन पत्याउने, अब अरूभन्दा राम्रो हाम्रो तर्क भन्ने केही छ भने तपाईँ भन्नु होला। होइन एउटै कुरा त नि छ कि वास्तवमा हामी नेपाली काङ्ग्रेस भित्रैका चाहिँ नि क्याडरहरू कार्यकर्ता हो, त मैले अघि पनि भनिसकेँ कि नेपाली काङ्ग्रेस बिपीलाई चाहिँ नि पत्याउनु पर्ने आधार चाहिँ नि के हो भन्ने तपाईँको जो प्रश्न छ होइन, पत्याउनु पर्ने आधार के हो भने नेपाली काङ्ग्रेस जो पुरानो पार्टीको इतिहास बोकेर आइराखेको पार्टी आज सैद्धान्तिक विचलनबाट चाहिँ नि अगाडि बढ्यो, यसले होइन हो यसैलाई हामीले चाहिँ नि रियालिटीमा वास्तवमा चाहिँ नि राष्ट्रियता राष्ट्रिय एकताका सवालमा चाहिँ नि राज संस्था चाहिँ नि अपरिहार्य विषयवस्तु थियो बिपीको विचारमा, त्यो स्थापित हुनुपर्छ, यो विषय त गाउँ गाउँमा पुर्याउनु पर्यो भन्ने हाम्रो विचार हो अझै पनि। त्यति मात्रै होइन, म त्यही भएर भन्दैछु तपाईँको प्रश्नमै, अनि सङ्घीयता जसले चाहिँ नि जनताको चाहिँ नि ढाडै भाँचिने गरी चाहिँ नि यसले ट्याक्सेसहरूदेखि लिएर हरेक विकृतिको उत्पत्ति गर्यो, यो चाहिँ नि हामीले पहिला नै भनेकै थियौँ कि नेपाल जस्तो चाहिँ नि सानो मुलुकमा सङ्घीयता चाहिँ नि आवश्यक विषय होइन, यो अरू कसैको इन्ट्रेस्टमा चाहिँ नि यहाँका लिडरहरू चाहिँ नि त्यसमा प्रभावित भयो र यस्तो त्योतिर गए, त्यो आवश्यकता देख्यो, त्यो दुइटै कुरा चाहिँ नि यो मौलिकता नेपालको चाहिँ नि उसमा चाहिँ नि पर्दैनन् होइन। अनि त्यसपछि त सबै धर्म चाहिँ स्वतन्त्रतापूर्वक धर्म मानिराखेको चाहिँ नि देशमा सबै धर्म मानिराखेकै थियो, चाहिँ नि हिन्दू मुस्लिम क्रिस्चियन सबै चाहिँ नि सब चलिराखेकै थियो, 47 संविधान चाहिँ नि हिन्दू राष्ट्र भनेर लेखिएको चाहिँ नि अवस्थामा कुनै कारण र जनताको चाहिँ नि राय नलिइकन त्यसलाई एकाएक धर्मनिरपेक्ष भन्दाखेरिमा धेरै चाहिँ नि आस्थामा चोट पुगेको छ, धेरै जनताको आस्थामा, त यिनी कुरालाई नेपाली काङ्ग्रेस बिपीले चाहिँ नि सच्याउनुपर्छ, यो संविधान 2047 टेकेरै चाहिँ नि बस्नुपर्छ एक, या यो संविधानलाई संशोधन गरेर चाहिँ नि जानुपर्छ, यी दुईवटा चाहिँ नि हाम्रा बहसका चाहिँ नि ऊ छन्। त हामी चाहन्छौँ कि वास्तवमा नेपालमा चाहिँ नि 2047 संविधान चाहिँ नि स्थापित भइसकेपछि घोषणा भइसके पश्चात संसारले यो चाहिँ नि संविधान उत्कृष्ट छ भन्यो र त्यो चाहिँ नि मान्यता प्राप्त भयो, त केही कसैका चाहिँ नि चित्त नबुझेका वैदेशिक चाहिँ नि शक्ति को हुन् के हुन् होइन, उनीहरूका चाहिँ नि लहै लहैमा चाहिँ नि यो संविधान चाहिँ नि 47 संविधान फाल्ने काम गर्यो, त्यहाँदेखि राष्ट्रियता कमजोर भयो, राष्ट्रिय एकता छिन्न भिन्न भयो, त यसलाई छिन्न भिन्न हुन नदिनका निम्ति चाहिँ नि देशका चाहिँ नि कुना काप्चामा पनि अझै चाहिँ नि राष्ट्रिय एकताको विषयमा चाहिँ नि हामीले भन्नुपर्छ। अर्को कुरा म भनिदिन्छु फेरि पनि, अहिले वर्तमान चाहिँ नि जो दुई तिहाईको लगभगमा पुगेको सरकार बनेको छ, अपोजिसनमा चाहिँ नि नेपाली काङ्ग्रेस छ जो चाहिँ नि एकदम प्रजातन्त्रको लागि लामो सङ्घर्ष गरेको पार्टी हो, होइन यसले
यो दुईटा पार्टी चाहिने एउटा मूल राजनीतिमा देशमा चाहिने रहँदा रहँदैका अवस्थामा जाजरकोट जस्ता चाहिने अनकन्टार जिल्लाका गाउँ गाउँमा चाहिने मान्छेहरू चाहिने जनता के भन्छन् तिनी किसानहरू मजदुरहरू यो व्यवस्था हुनुभन्दा त चाहिने मान्य झलकजी मन्त्रीजी तपाईँलाई चाहिने भोट हाल्यौँ पठायौँ तपाईँहरू गएर भन्नुहोस् योभन्दा त बरु चाहिने राजाकै शासन ठिक थियो भनेर भन्छन् आजकल हेर्नुहोस् यो एकदम के राजै ठिक हो त अब नै भन्छन् अब यहाँ सरकार हेर्छ भने चाहिन्छ भन्नु उहाँले त्यहाँ फर्किने सम्मान छ अझै म फेरि के भन्न चाहन्छु भने उहाँहरू दुवैजनले राज संस्थाका बारेमा आवश्यकताको महसुस र धर्मनिरपेक्षताको बारेमा कुरा उठाउनु भयो म राज संस्थाको बारेमा उहाँहरूलाई प्रति प्रश्न के गर्न चाहन्छु भने राजा संवैधानिक मैले फेरि दोहोऱ्याउन चाहे संवैधानिक राजाको परिकल्पना काङ्ग्रेसले गरे अब तर राजाले पटक पटक बिपी कोइराला 15 सालमा प्रधानमन्त्री हुँदा बिपी कोइरालाले जनताका लागि सुधारात्मक कदम दुई चाँडा चाल्ने बित्तिकै राजाले अवस्वस्थ गरे र त्यसलाई काङ्ग्रेसले बिर्सिदियो अझै पनि राज संस्थाको अगलात गरे बस्यो काङ्ग्रेस गिरिजाप्रसाद कोइरालाले यो देशमा प्रजातन्त्र चाहियो लोकतन्त्र चाहियो भन्दा रत्नपारमा त्यत्रो नेतालाई पुलिसले डन्डा बर्सा टाउको फुटा पनि हामीले हेरिरहेछौँ त्यति मात्रै कुरा होइन राजा हुन के हुने गरी संवैधानिक राजाको परिधिभित्र अथवा त्यो क्षेत्राधिकारभित्र बस्ने कल्पना काङ्ग्रेसले गरे हो त राजा फेरि मौका पाउने बित्तिकै राजा तत्कालीन राजा ज्ञानेन्द्र मैले फेरि भने देशको कार्यकारी प्रमुख भएर सरकारको अध्यक्षता ग्रहण गरेपछि होइन राजा मातिएर त्यसरी आउन पटक पटक थालेपछि अब राजाप्रतिको दृष्टिकोण त्यही कार्यकारी राजा चाहिन्छ भने अघि अथवा राज संस्थामा भएका अरू सदस्यहरूलाई हेर्ने हो भने कोही भाङ खाने कोही जाँड खाने कोही कलाकार मारिदिने कोही कसलाई के कान गराउने सबै यत्र तत्र ज्याजति बेस गरी बढ्यो बढिसकेपछि अब त्यो संस्थाले मुलुकलाई हित गर्दैनन् भन्ने कुरा जनतामा पुग्न थाल्यो र कुनै पनि दलका नेताहरूले जनता के भन्छन् जनता के चाहन्छन् समय अनुकूल परिवर्तन हुन सकेन भने समयले त्यो नेतालाई परिवर्तन गरिदिन्छ त्यो देश अर्को परिस्थिति सिर्जना गर्न सक्छ र ज्याजतिको पराकाष्ठ त भर्यो नि मैले नाउँ ठ्याक्कै बिर्सेँ के गुरुङ कलाकार उसको हत्या के गरी भयो हजुर उसको हत्या के गरी भयो होइन हत्या के गरी भयो मैले नाउँ भन्न नचाहेको पनि म किन व्यक्तिमा जाउँ भनेर त्यसपछि आएर राज संस्थाको पारा पनि देखियो देखेन र जोरले मौका पायो कार्यकारी प्रमुख बन्नलाई होइन नि र म पनि त्यो बेलामा म एउटा काङ्ग्रेस साधन सिपाही तत्कालीन राजा ज्ञानेन्द्र कार्यकारी प्रमुख भएपछि मैले पनि यो देश छाडेर बसेको छु बाहिर गएर बसेको छु राजाबाट मैले पनि त्यो चाहेको थिइनँ सुन्नुहोस् सहर होइन भाग्नु पऱ्यो बिना कारण जेल हाल्न लाग मलाई जेल हाल्ने धेरैजनाको लिस्टमा थियो शेरबहादुर हाम्रो आदरणीय सभापति शेरबहादुर देउवालाई जेल हालेपछि धेरैवटा लिस्टमा थियो लिस्टमा परेर भाग्नु हिँड्नु भएको भनौँ त्यस कारणले बिना कारण परिवर्तनकारी लड्न पाउने परिस्थिति भएको ल परे पनि केही होला भन्नु केही छैन फटाफटमै केही दिने त्यस कारणले गर्दा राजाको बढी महत्त्वाकाङ्क्षा र क्रूर शासक बन्ने कुराले पनि उहाँको चाहिँ अधोगति चाँडो भएको तपाईँ र अर्को कुरा धर्मनिरपेक्षताको बारेमा मैले आफ्नो धारणा अघि भनिसकेँ पार्टीको धारणा भनिसकेँ कि हाम्रा नेताहरूले पनि जन के भन्नुभएको छ जन्मसङ्ग्रहमा जानुपर्छ भने हो र यो भन्नलाई पनि पार्टीका नेताहरू किन लाग्नु भएको छ भर्खर महासमितिको बैठक सम्पन्न भयो भर्खर उनीहरूले केही समय भयो महासमितिको बैठकमा बहुसङ्ख्यक सदस्यहरूले हिन्दू धर्म चाहियो भनेर लेखेर दिनुभयो त्यो लिखित
भएन काङ्ग्रेसले आफ्नो चाहिँ सम्बन्धित प्रस्तावहरू निर्माण गर्दा त्यो भाषा त्यो किसिमको एउटा प्रस्ताव आएपछि त्यसलाई परिमार्जित गरेर काङ्ग्रेसले अलिकता चाहिँ यो विषयमा परिवर्तनका सम्भावनाहरूका कुराहरू राख्दै आफ्नो कुराहरू राखेको हो। यस सिलसिला महामन्त्रीज्यू लगायत विभिन्न नेताहरूले बोलेको कुरा यही नै हो कि आवश्यकता पर्दा चाहिँ के भन्छ परिवर्तन हुनसक्छ त परिवर्तन भने पनि त्यसको आधार हुने जनमतमै हो। त्यस कारणले मैले यो दुईवटा विषय यति कुरा भन्न चाहेँ। अर्को छ बाँकी र अर्को कुरा जुन पटक पटक काङ्ग्रेसले सुध्रिनुपर्ने सच्चिनु पर्ने कुरा आएको छ म त बारम्बार भनिरहेको छु। अहिले काङ्ग्रेसले एउटा राष्ट्रिय जागरण अभियान सञ्चालन गरिरहेको छ। म पनि दाङ जिल्लामा खटिएको थिएँ 26 दिन म बसेर आएको र तपाईँहरूको अथवा सबैको चासो काङ्ग्रेस सच्चिएदेखि यो देशको राम्रो पार्टी ठुलो पार्टी पुरानो पार्टी वैचारिक रूपले संसारभरिले पत्याएको पार्टी र नेपाली जनताको माझमा जनमतमा जाँदा बेला बेलामा परीक्षा उत्तीर्ण मात्रै होइन डिस्टिङसन प्राप्त गरेको पार्टी त्यस कारणले काङ्ग्रेसले अलि सच्चिएर अगाडि बढोस् भन्ने हिसाबले हामीले अहिले के भनेका छौँ राष्ट्रिय जागरण हाम्रो आफू बिचको शुद्धिकरण पनि हो त्यसपछि सुदृढीकरण हो त्यसपछि यो अहिले जुन सङ्घीय व्यवस्थाको हामी यहाँ अहिले छलफल धेरै गरिरहेछौँ सङ्घीय संरचनाको बारेमा सङ्घीय व्यवस्था आफै गलत भएको भए संसारभरि हाम्रै जस्तो कमै जनसङ्ख्या भएका र सानै भूभाग भएका मुलुकहरूमा पनि सङ्घीयता छ यसको हामी सबै विज्ञ हो हामी सबलाई जानकारी छ त्यहाँ राम्रोसँग चले पनि छ नि तर अहिले सङ्घीयताको नाउँमा सरकारको तिनै तहमा नेकपाको नेतृत्वको हालिमलिरहेको बेला जुन तरिकाले विकृतिहरू अगाडि बढेको छ त्यो विकृतिको बारेमा जो यो विकृतिको बारेमा लड्ने हो हामी त एउटा अभियानको रूपमा अहिले जनताको घर दिनु मन परिसक्यो मैले पनि 26 दिन म एउटा जिल्लामा बसेर आएँ 17 जिल्लामा हाम्रो पार्टीले प्रतिनिधि खटायो पहिलो चरणको कार्यक्रम सकियो र हामी अन्तिम अवस्थासम्म जुन बेलासम्म नेपाली जनताले चाहेको व्यवस्था हाम्रो संविधानले नेपाली काङ्ग्रेसको नेतृत्व भनेको संविधानले 4 पटकसम्म पहिलो संविधान सभा सञ्चालन गर्ने 4 प्रधानमन्त्री अहिलेको नेकपाका नेताहरू हुन्थे उहाँले संविधान बनाउनु भएन वा सक्नु भएन नसके पनि कमजोरी हो बनाउन नचाहेको भए पनि त्यो चाहिँ गलत हो तर काङ्ग्रेसको पार्टी ठुलो हुने बित्तिकै आदरणीय नेता सुशील कोइरालाज्यू स्वर्गीय नेता सुशील कोइरालाज्यू नेतृत्व संविधान त बनायौँ हामीले त्यसलाई फेरि अक्षर कारण यसलाई चाहिँ अब यसलाई चाहिँ कारणमा जानुपर्छ भनेर तिनै तहको निर्वाचनमा हामी लाग्यौँ र म पनि तत्कालीन सरकारमा चाहिँ सरकारको सञ्चार मन्त्री र प्रवक्ता समुदायको मान्छे हौँ र काङ्ग्रेसले खालि चुनाव कसरी गराउने खालि संविधान कसरी कार्यान्वयन गर्ने संविधान कसरी लेख्ने कुरामा मात्रै काङ्ग्रेसको ध्यान केन्द्रित भयो सुन म भन्दैछु मैले पनि के भनेको थिएँ सामान्य तत्कालीन प्रधानमन्त्रीज्यूलाई भने यो चुनाव हामीले चाहिँ यो संविधान बनाउने र कार्यान्वयन गराउने रणनीतिमा मात्र लागिबस्यौँ चुनाव जित्ने रणनीतिमा हामी काम गरेर पाएको छैन दुई दिन गएर चुनाव स्थापना साह्रो भनेकै हो मैले पनि धेरै सुझाव पनि आएको तर उहाँले त्यो कुरा मान्नु भएन मलाई काङ्ग्रेस हारोस् त्यो मेरो मतलबको विषय होइन बरु देश जित्छ भने संविधान कार्यान्वयन हुन्छ भने नेपाली जनताले जित्छ भने त्यो पक्षमा हामी लाग्ने हो चुनाव त हिजो पनि जितेकै हो हारेको पनि हो फेरि जितौँला त्यस कारणले गर्दा संविधान कार्यान्वयन गर्ने सिलसिलामा हामीले चाँडोभन्दा चाँडो चुनाव गर्नुपर्छ होइन भने विभिन्न शक्तिहरूले खेल्न थाल्छन् र मुलुकमा अहिले प्राप्त गरेको संविधानलाई चाहिँ असफल बनाउने कोसिस हुन्छ संविधान घोषणा गर्ने बेलामा पनि विभिन्न खाले विकृतिहरू देखा पर्न नखोजेको होइन यो सबै नेपाली जनतालाई थाहा छ त्यस कारणले हामी चाँडोभन्दा चाँडो आफू जित्दिएर हार्ने सरकार होइन संविधानलाई कारण गरेर चुनावमा जाउँ भन्ने किसिमले गएको कारणले गर्दाखेरि हामी भोट त हामी धेरै कम ल्याए होइनौँ त दुई थरी मिल्दाखेरि सिटको तालमेलको कुरामा चाहिँ उहाँ ठुलो पार्टी हुनुभयो र अहिले जुन संविधानको भावना अनुसार सिंहदरबारको अधिकार गाउँ गाउँमा लाने जो हामीले भनेका थियौँ त्यो कुरा चाहिँ
यदा कदा अहिले विभिन्न खाले विधेयकहरू आएको हामीलाई सबैलाई जानकारी छ। भ्रष्टाचारका ठुला ठुला केसहरू हुँदाखेरि प्रधानमन्त्रीज्यू सामान्य प्रधानमन्त्रीज्यूले नै यहाँ भएको छैन भनिदिने, व्हाइट बडी एउटा उदाहरण हो। अब उहाँहरूकै माननीय सांसदहरू हुनुभएको सार्वजनिक लेखा समिति जहाँ म पनि 10 वर्षभन्दा बढी काम गरेँ मैले, त्यो समितिले 4 अरबभन्दा बढी भ्रष्टाचार भएको छ भनेर सिफारिस गरेको छ कार्यालयको लागि, भएको छैन भनिदिनु भयो। अर्को आय गठन गर्नु पनि बाँकी राख्नु भएन। त्यस्तै अब अहिले चाहिँ सुरक्षा परिषदका सम्पूर्ण अधिकार आफै नियुक्ति राख्न खोज्नुभयो। प्रेसको क्षेत्रमा कुरा गर्नु भने लोकतन्त्रको मेरुदण्ड नै प्रेस हो नि, त्यसमै हमला भइरहेको छ अहिले बेस गरी, तर काङ्ग्रेस त्यसका लागि लडिरहेछ। र म के निवेदन गर्न चाहेँ दायाँ बायाँका हाम्रा नेता साथीहरूलाई भने, यो पूर्वाधार समाप्त भएपछि हामी सिद्धिन्छौँ। हाम्रो पार्टीलाई चिनाउन हामीले अर्कोलाई गाली गर्ने मात्रै भन्दा, अहिलेको यो सरकारले दुई तिहाईको ढङ्गमा कुन कुन एरियामा, कुन कुन क्षेत्रमा, कुन कुन पक्षमा निरपुस्ता वा अधिनायक बार लाग्न कोसिस गरेको छ, त्यहाँ लड्न सहकार्य गरौँ, त्यहाँ जान सहकार्य गरौँ। त्यस कारणले मैले के भन्न चाहन्छु, चाहे आर्थिक क्षेत्रमा होस्, सम्माननीय प्रधानमन्त्रीले चाहेका 2-4 जना राखेर अरबौँको ठेका दिन सक्ने, यहाँ चाहिँ त्यो के भन्छ टेन्डरै गर्नु नपर्ने। आर्थिक पक्षमा सेनाको सम्पूर्ण अधिकार आफै लिन खोज्ने, एकैजनाले सुरक्षा परिषद नै नचाहिन्छ जस्तो गर्न थालिसक्नु, मानव अधिकार आयोगलाई लगेर गएर उहाँ चाहिँ एउटा चाहिँ के भन्छ यो विषयमा सबै लागौँ, व्यवस्था नराम्रो भन्ने भन्दा पनि व्यवस्थाभित्र भित्रिएका विकृतिहरूको विरुद्धमा लड्न लागौँ। निकासको बाटो के हो त? होइन, मैले गाली मात्रै गर्दा गाली गरेकै छैन, गाली नै होइन, बस हो, छलफलमा आउनुपर्छ। बस भनेको कुरा गाली हुँदैन कहिल्यै पनि, त्यो त प्रजातन्त्रवादी साथीहरूले बुझेकै होलान्, किनभने डेमोक्रेसीमा यस्तै किसिमको छलफल हुन्छ डेमोक्रेटहरूसँग। बाँकी रहेको संविधानको जहाँसम्म कुरा छ, टाउको बिनाको संविधान छ, कस्तो बनेको छ भन्दा म त्योभन्दा माथि जान, टाउको मान्छे छ, सबै छ, हात खुट्टा सबै छ, टाउकै छैन, एउटा कुरा त्यो। त्यसले गर्दा के गर्छ भने मुलुकलाई दुर्घटनामा पार्छ। हाम्रो चिन्ता मुलुक दुर्घटनामा नपरोस् भन्ने हो। जब मुलुक बन्दैन प्रजातन्त्रको कुराहरू पनि आउँदैन, यहाँ कुनै कङ्ग्रेस जुनसुकै कुनै पनि कङ्ग्रेस बाँच्दैन, एउटा कुरा हो। दोस्रो कुरा, उहाँहरूको उहाँहरूकै कारण सत्ता अधिनायकवादी सत्ता भएको छ, र त्यो कम्युन अधिनायकवादको हातमा उहाँहरूको कारण परेको छ, अरू कारण होइन। किन भन्दाखेरि जुन कम्युनिस्टहरूको दुई तिहाई वा कति भन्नुभएको छ, किन भन्दाखेरि प्रचण्डहरूसँग उहाँसँग अरू आफू मिलेर चुनाव नलड्यो अवस्था आउँदै हुँदैन थियो। त्यो कुरा उहाँहरूले भन्नुभएको छैन, आफूलाई त अब कहाँ कमजोरी छ त्यो भन्नुभएको छैन, भन्नु पनि चाहनुहुन्न। भन्दा प्रजातन्त्रको कुरामा ठिक छ, कङ्ग्रेसै अगुवाई गरोस्, केही आपत्ति भएन हामीलाई। कङ्ग्रेस लामो पार्टी छ, 70 वर्षको छ, ठिक छ, तर प्रजातान्त्रिक आचरण त आफूसँग हुनु पऱ्यो नि पहिले, प्रजातान्त्रिक आचरण हुनुपर्छ कि पर्दैन, त्यो कुरा। त्यसले गर्दाखेरि बिपीको कुरा त्यो जप्ने कुरा एकातिर हो, तर के भने अहिले भएका साथीहरूले प्रजातान्त्रिक आचरण प्रस्तुत गर्नु पऱ्यो बिपीले भनेको प्रजातन्त्रको कुरामा। आफू त प्रजातान्त्रिक बिपी त हुनुहुन्थ्यो नि, अघि गणेशमानजीको कुरा पनि आउँथ्यो, किशुनजीको पनि कुरा आइराखेको कि गणेशमानजीले यसो गर्नुभयो, किशुनजीले यसो गर्नु हो। त्यो इतिहास धेरै नभए पनि मेरो उमेरमा मलाई पनि थाहा छ, इतिहास थाहा नभएको होइन, गणेशमानजी पनि मैले चिनेकै हो, किशुनजी पनि चिनेकै हो, तर खोइ त अहिलेको नेता कुन चिज पार्टी। त्यसले गर्दाखेरि के हो भने अहिलेको कुरा भनेको, यदि राज्यलाई कुनै निश्चित ठाउँमा निश्चित बिन्दुमा पुर्याउने हो भने बसेर छलफल गर्ने, प्रजातन्त्रको बारेमा, वास्तविक प्रजातन्त्र के हो त्यो बारेमा जानुपर्छ, र प्रजातान्त्रिक पार्टीहरू एक ठाउँमा आउने गर्छ। नभए तपाईँहरू सबैलाई विशेष धन्यवाद समयको लागि। हजुर, आजको विशेष आजको एबिसी वाचमा हामीसँग हुनुहुन्थ्यो गोविन्द निरौला, नेपाल समाजवादी काङ्ग्रेसका अध्यक्ष, त्यसै गरी बिचमा हुनुहुन्थ्यो मोहन बहादुर बस्नेत, नेपाली काङ्ग्रेसका नेता उतापट्टि हुनुहुन्थ्यो, बिपी काङ्ग्रेस नेपाली काङ्ग्रेस बिपीका उपसभापति झलकनाथ वाग्ले, उहाँसँग बसेर आज हामीले वास्तवमा काङ्ग्रेस के हो, काङ्ग्रेस हुँदा के हुन्छ, र काङ्ग्रेस हुन के गर्नुपर्छ भन्ने विषयमा कुराकानी गऱ्यौँ। आजको एबिसी वाच यति नै, हामी सबैलाई बिदा दिनुहोस्, नमस्ते।